पछाडी बस्ने त पछाडी नै बेटर होला पछाडी नै ठिक होला मेरो हिसाबमा पलको यो लुक्स यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ पल एउटा ब्रान्ड बनिसक्यो नाम र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर अझ बढी सफलता मिलोस् मेरो भाइलाई यसरी जोडदार ताली पलका लागि हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मल्लिका महर मल्लिका छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ पलको कुरा गरेँ मैले ए ठिक छ राइट ठिक छ त्यसमै भनेदेखि मेरो मैले यतातिर निमालाई यहाँ बोलाएँ निमा निर्देशकज्यू पनि र को को आउने भन्ने कुरा यसको फिमेल भर्सनलाई सार्वजनिक गर्न खोजिएको हो कार्यक्रम यसका लागि हो तर अर्को एउटा गीत जुन गीत म्युजिक भिडियोको रूपमा तपाईँले युट्युबमा हेरिसक्नु भएको छ गीत सफल भइसक्यो यही सानको टिमले नै गरे टिम यही नै हो र गीत आँखामा आउने सबै त्यो उज्यालो हँसिलो अनुहार साथी फेरि हाँसो नै फेरि करोडौँको छ क्या राजुले हाँस्यो कि सक्यो अब निर्देशक प्रदीप भट्टराई दाइ मेरो अर्जेन्ट मिटिङ पऱ्यो मैले जानै पर्ने भएर म जान लागेको नभए म यो कार्यक्रममा बस्थेँ भनेर मेरो पनि शुभकामना भनिदिनु हजुरले भनेर सुदर्शनले भनेर गएको हो एकचोटि सुदर्शनका लागि जोड्दा तर जसले लाउनु भएको छैन उहाँहरूलाई त्यो टोपीद्वारा पनि सम्मान गर्नको लागि आग्रह लगाइदिएर अब म यता सक्दिनँ हस् फेरि साइज पनि विचार गर्नुहोस् है टोपीको साइज पनि मिल्नु पऱ्यो नि त अप्ठ्यारो नमानिकन नलजाइकन लगाइदिनु हुन्छ पललाई फेरि जस्तो लुक्समा पनि सुहाउने हो कि अघि भिडियोमा ऱ्याप गरे पनि कस्तो सुहाएको मैले त सुरुमा यो भिडियो हेर्दाखेरि त पलकै हो कि क्या हो यो ऱ्याप गरेको स्वर भन्ने लागेको थियो तर निमाको स्वर कस्तो फिट भएको ए मेरो साथी राजुसँगको मेरो सहकार्य काम अथवा मेरो चिन्जान भेटघाट भनेको 25 वर्ष नागिसकेका छ राजु राजु आज पनि उस्तै र राजुलाई आज यो कार्यक्रममा मैले पाएँ बडो खुसी छु र राजुले आज गीत पहिलोचोटि यो गीत सुन्दा र भिडियो हेर्दा राजुलाई कस्तो लाग्यो यो फर्स्ट त भिडियो हेर्दा एकदम मजा लाग्यो राम्रो लाग्यो अब एभ्रिडे नयाँ नयाँ भिडियोहरू आउँछ अब तर जति जति नयाँ आउँछ त्यति नै गुणस्तरीय भएर आइरहेको छ त्यसले गर्दाखेरि डिरेक्टर भाइलाई एकदम धेरै बधाई अझै राम्रो गर्नुहोस् अनि केन्द्र भूषण फ्यामिलीलाई धेरै धेरै बधाई र हाम्रो यहाँ गायकज्यू हुनुहुन्छ होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि अझै तपाईँको पनि प्रगति होस् यस्तो राम्रो गीत दिनुभएको छ होइन अनि अब यहाँ हाम्रो पल
भाइ र बहिनीको अब कुरै नगरौँ, उहाँहरूले अब धेरै गरिसक्नु भएको छ होइन, तर जे होस् अब यो भिडियो पनि एकदम राम्रो लाग्यो, जुन तपाईँहरूको पहिला थियो त्यो जस्तै एकदमै ब्युटिफुल एलिगेन्ट, जस्तो तपाईँहरू शालीन हुनुहुन्छ त्यस्तै भिडियो पनि त्यस्तै बनेको छ, अनि भनौँ न नेपाली दर्शकलाई श्रोताहरूलाई यस्तै मिठो र राम्रो राम्रो भिडियोहरू र राम्रो राम्रो मुभीहरू दिँदै जानुहोस्, अनि त्यही हो तपाईँहरू सबैजनालाई एकदम धेरै बधाई, होल टिमलाई बधाई, अनि मलाई पनि यसरी यो माहौलमा यो आजको यो भनौँ न भिडियो जुन प्रिमियर छ रिलिज छ त्यसमा निम्ताइदिनु भएकोमा केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू हजुर सबैजनालाई, एकदमै धेरै बधाई, एकदमै मजा लाग्यो, ब्युटिफुल भिडियो, थ्याङ्क यू हजुर। पलको बौद्धिकता पनि मलाई चेक गर्नु थियो, यहाँसम्म दाइ यसरी पोकी पोकी आएछ भनेपछि पलले मलाई यो आइडिया दिने कि नदिने भन्ने कुरा होइन, त्यति धेरै सहयोग गर्न पुग्ने, त्यति धेरै उदार मनको हिरो हाम्रो कलाकार पल, रियल हिरो, जसले मलाई समेत पनि उद्धार गरिदिए जस्तो फिल भयो आज। त्यो यत्रो स्ट्यान्ड बोकेर हिँड्नु परिरहेको थियो कि, ठिक छ, माने हो, मैले हाम्रो सङ्गत आजको होइन, हाम्रो सङ्गत 10 वर्ष अगाडिको होइन, त्यही भएर गुण यता आएको छ। धेरै धेरै धन्यवाद, म कुरा अहिले गर्दिनँ, यता आएँ पलका कुरा र मल्लिकाजीका कुरा एकैछिनमा। पल निर्देशकको खोजी, लेखकको खोजी यदि देशमा हुने हो भने सबैभन्दा अगाडि नाम आउँछ प्रदीप भट्टराई, एकचोटि जोरदार ताली प्रदीपलाई, र प्रदीपलाई भिडियो कस्तो लाग्यो, अब प्रदीपका कुरा। सबैजनालाई नमस्ते, धेरै पछि चाहिँ सिनेमा हलभित्र छिरिएको छ अनि यत्रो मान्छे देखेर अलिअलि डर पनि लागिरहेको छ क्या, अहिले त मान्छे भन्दा पनि भाइरस देखिन्छ क्या, होइन कोसँग के छ थाहै छैन, त्यसका बावजुद त्यो भाइरस बिर्सिएर यति मजाको म्युजिक भिडियो हेऱ्यो, साह्रै मजा लाग्यो, किनभने यसको गीत त हामीले पहिल्यै सुनिसकेका थियौँ मेल भर्सनमा, यसको मेलोडी कस्तो होला भन्ने कुरामा डाउटै थिएन, किनभनेदेखि कुनै पनि सिनेमाको सिक्वेल राम्रो भएपछि बन्छ, र कुनै पनि गीतको चाहिँ फिमेल छ भने मेल भर्सन, मेल छ भने फिमेल भर्सन भनेको चाहिँ त्यो गीत हिट भएपछि त्यसमा डाउट मेलोडीको हुनै भएन। यसमा हेर्नै पर्ने चाहिँ अब त्यही भोइसको क्वालिटी एकदमै राम्रो छ, त्यो हाम्रो बहिनीको नाम के, अङ्किता, निकिता थापा, एकदमै राम्रो छ। मलाई यो आजको भिडियोमा चाहिँ एकदम सबैभन्दा नयाँ चाहिँ के लाग्यो भनेदेखि यसको स्टाइल के, यस्तो स्टाइलिस छ, सबैभन्दा अब सान्जीको के कुरा गर्ने, उहाँको त्यो 400 म्युजिक भिडियो गरेको ग्रोथ साँच्चीकै देखिया छ कि, यो 401 नम्बरको म्युजिक भिडियो जस्तो देखिया छ, त्यो ग्रोथ देखिएकै छ। टिम असाध्यै राम्रो छ, टिम राम्रो भइसकेपछि कुनै पनि काम नराम्रो हुने चान्सै हुँदैन यदि लापरवाही भएन भने, होइन यस्तो मजाले काम गरिएको छ। र मलाई सबैभन्दा नोटिस गरेको म एकदमै बढी चाहिँ यसको कस्ट्युम असाध्यै नै राम्रो छ, म चाहिँ एकचोटि एकदमै उहाँलाई चाहिँ एकदम सेल्युट नै गर्न चाहन्छु कि उहाँले असाध्यै राम्रो त्यो स्टाइलिस को हुनुहुन्छ यसको, होइन अनुष्काजी एकदमै राम्रो गर्नुभएको छ। र फेरि यस्तो हुन्छ ड्रेसहरू चाहिँ कस्तो हुन्छ भनेदेखि ड्रेस राम्रो हुँदैमा राम्रो देखिने होइन, ड्रेस लाउने मान्छेहरू राम्रो हुनुपर्छ कि, होइन त्यो असाध्यै म्याच गरेको छ। त्यो बाहेक अब सबै कुरा राम्रो छ, के भन्ने, अब टिम यत्तिको राम्रो छ। अर्को कुरा भनेको केन्द्र मोसनबाट आएको छ, केन्द्र मोसन भनेको अहिले एकदमै जसलाई छोए पनि राम्रो हुने त्यो एकदम लक्की चाम भएको छ क्या, त्यो के पारसमणी भन्छ नि जेलाई छोए पनि भने जस्तो, अहिले म्युजिक भिडियोको मात्रै केन्द्र बनेको छ, अब बिस्तारै वेब सिरिजहरूको केन्द्र बन्ने भन्ने कुरा छ, होइन यो सबै हुँदाहुँदा एउटा केन्द्र मोसन चाहिँ मनोरञ्जन, सम्पूर्ण मनोरञ्जनको केन्द्र होस् मनमा बस्ने, अब यो हाम्रो मात्रै मनमा होइन कि, उहाँ पर्सनल्ली मेरो मनमा असाध्यै पहिल्यैदेखि बसेको मान्छे हो, तर उहाँको कामहरू यस्तो हुँदै गयो कि उहाँ साँच्चीकै रियल हिरो अहिले सम्पूर्ण देशवासीको मनमा बस्नु भएको छ। यो चाहिँ हाम्रै लागि गर्वको कुरा हो, होइन तपाईँले चाहिँ हिरो भनेको चाहिँ सिनेमाको पर्दामा मात्रै हुँदैन है, हिरो चाहिँ समाजकै हिरो हुनुपर्छ भन्ने एउटा उदाहरण पेश गर्नुभएको छ, त्यो एकदमै कायम रहिरहोस्। तपाईँले यो गर्नुभएको कामको थालनी चाहिँ एकदम सदियौँसम्म, तपाईँले सिनेमामा आउनुहोस् नआउनुहोस् त्यो अर्को कुरा, सिनेमा तर तपाईँको जिन्दगीको सबै सधैँ हिरो बनिराख्नुहोस्। मल्लिका बहिनी यति राम्रो हुनुहुन्छ होइन,
राम्रो भनेको राम्रोमा सौन्दर्यतामा पनि राम्रो हुन्छ, अभिनय पनि त्यत्तिकै राम्रो छ। तपाईँको यो अभिनय हामीसँग पनि सहकार्य गर्ने अवसरहरू मिलोस्, यस्तो राम्रो जोडीलाई एउटै ठाउँ राखेर पर्दामा एउटा लामो चलचित्र बनाउन सकियोस्, शुभकामना सबैजनालाई। नरेश दाईलाई धेरै धेरै धन्यवाद दाई, यति अलिकति बोल्न आएको पनि दाईकै भाइ भएर हो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद प्रदीपलाई। मल्लिकाजीले के भन्नुहुने हो अब उहाँका कुरा? मल्लिकाजी नमस्ते सबैजनालाई। फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनु भनेको हाम्रो लागि ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ। अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ, र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी भन्नुभएको छ। सो आई होप तपाईँहरू सबैलाई मन पऱ्यो होला। थ्याङ्क यू। र अब पलको पालो, पललाई कस्तो अनुभव भयो आफ्ना कुरा? नमस्कार सबैलाई, आइदिनु भयो थ्याङ्क यू यसको लागि, होइन यति सपोर्ट गरिदिनु भयो थ्याङ्क यू। र हाम्रो गेस्टहरू हुनुहुन्छ सबैलाई थ्याङ्क यू, र आज गुरु पूर्णिमा मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै। र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिन भनौँला, फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा, उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको। उहाँलाई मैले उहाँलाई पनि बोलाएको थिएँ, होइन सबै हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछु उहाँ काम गरेसँग हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई, र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो घर मिटिङ थियो अरे, र उहाँलाई उहाँकै अगाडि चाहिँ थ्याङ्क्स भन्न मन थियो मलाई चाहिँ, धेरै कुरा सिकाउनु भएको छ मलाई सर। यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइरहोस्, हाम्रो नाता सधैँ यस्तै भइरहोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि थ्याङ्क यू। र त्यसपछि शत्रु गति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ, प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ, पछि यसरी काम गरौँ यसरी गरौँ यो एक्ट गरौँ यसरी गरौँ भनेर मैले धेरै कुरा सिकाउनु भएको थियो मलाई, किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकाएको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिइनँ, तर जति म जुन लेभलमा छु जहाँ छु जस्तो छु जे छु जति आशा मलाई धेरै कुरा सिक्नु छ, तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रदीप दाई थ्याङ्क यू, यस्तै साथ सधैँ रहोस् हजुर। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ नितिन चन्दा, उहाँ पनि मेरो गुरु होइसिन्छ, सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि ओके। र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट छ, अनि तिम्रो मन एकांक्षा चाहिँ गरौँ भनेर केन्द्र मौसमदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले, त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने कसरी गर्ने कोसँग गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ शान्त थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हाम्रो केविकाजीसँग चाहिँ डान्सिङ विथ द स्टार्समै मैले भेटाएको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केविकाजीसँग काम गरौँ त केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापाएको कहाँ हुन्थ्यो उहाँदेखि हामीले बोलायौँ, होइन कहाँ हुन्थ्यो धरान हुन्थ्यो। त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो, कति दिन गर्नु? चार दिन गर्नुभयो। सबैको मेहनत थियो होइन, बिहान द सिन पनि धेरै मेहनत गरेँ हामीले, जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो, होइन प्लिज के भन्नुहुँदो रहेछ, मैले फर्स्ट टाइम गरेको एकदम पोल्यो पनि। सो हुन्छ नि म यो टिममा काम गर्नु पाउँदा खुसी लाग्छ, केन्द्र मौसम पिक्चर्सलाई थ्याङ्क यू र सम्पूर्ण होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई थ्याङ्क यू दाई तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले, त्यो आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो सबै टिमलाई थ्याङ्क यू, इभन स्पोर्ट बोय हाम्रो कौशल दाडीलाई पनि थ्याङ्क यू। सुन्दै गर्नुभयो, गुरुहरू नमन गर्नुभयो, होइन तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन? मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले, तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नु, फेरि फिल्मको पनि हो अनि भिडियो पनि भन्नु चाहिँ सरी ल, भिडियो म्युजिक भिडियो पनि हाम्रो गुरु भइसक्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन। अब डाक्टर साहबलाई एउटा क्वेसन सोधौँ, शान्ताबाजीलाई, करोडसम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन, तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको दुइटा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकार हुनुभयो होइन, चलेको कलाकार भन्दा फरक कलाकारले
सबै लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोडमा पुग्न सक्छौँ भनेर तपाईँ कतिको आर्ट गर्न सक्नुहुन्छ र त्यसको लागि के छ तपाईँको प्रयास? त्यस्तो छ, नयाँसँग हामीलाई गर्नलाई कुनै पनि प्रब्लम छैन होइन रङजी, थ्याङ्क यू क्वेसनको लागि। अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गरेको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ। जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुरा गप्पे गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन। त्यस्तै अब आगामी दिनमा पनि हामी अब नयाँ रघुजी अब नयाँसँग अब काम गर्नलाई हाम्रो टिम जहिले पनि रेडी छ होइन। त्यही हो, अरू केही क्वेस्चन होइन, पहिलादेखि कुरा भएको थियो र प्रेम सर हजुरलाई थ्याङ्क यू, सधैँ हाम्रो लक्की चाम हुनुहुन्छ, एकदमै हुन्छ नि लक्की मान्छे हाम्रो लागि। र भलिबल हाम्रो हुन्छ नि हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि यति खेल जिताउनु भएको छ उहाँहरूले होइन भलिबल खेलेर। सो रेशमाजी र सरस्वतीजीलाई पनि वेलकम र थ्याङ्क यू सो मच फर कमिङ, थ्याङ्क यू। हजुर यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई, पहिला पनि मन पर्थ्यो नै होइन त्यो रोमान्टिक एउटा लभर बोय, तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या कि क्यारेक्टरमा हुन्छ नि हिपअप गर्न, यो पनि मलाई मन परिरहेको छ। छवटा होइन हाम्रो सिक्स मन्थ्सको हाम्रो छ महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट हो, त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो। सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ नि त छ महिना भनेर चाहिँ उहाँले अप्रोच गर्नुभयो। सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ, सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो, राम्रो लाग्यो अनि हामी काम गरेको यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त, फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई, त्यही पनि हो होइन। छ त अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरू अरूसँग गर्नुहुन्छ उहाँले भइरहेको छ, पछि गर्छौँ होला, अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन, केही त्यो ड्युरेसन पछि हामी गर्छौँ बाहिर। हामी गर्दैछौँ दुई तिनवटा हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ, नयाँ गीत नै, नयाँ मेलोडी, नयाँ सङ्गीतकार सबैजना उहाँसँग काम गर्दैछौँ। अब यस्तो हो अब किनभने उहाँहरूले उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ, सो अलिकति रिक्स नलिउँ भन्ने होला पहिला चाहिँ। सो अब चाहिँ हामी गर्दैछौँ। तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको थियो नि, के हो तपाईँहरू अनुबन्ध भएको कि कुरो भएको कि अलिकति खुलाइदिनु न, आज हिजोको मात्र समाचार हो यो, पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन, केन्द्र मसनको मुभीको पनि कुरा आइरहेको थियो। यस्तो अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैन, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नुभएको होला सायद। हजुर कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ। मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला। मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन, अनि फुलबुट्टेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ, अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदमै एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो, अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन, अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नुभइरहेछ होइन, अनि त्यो देख्दा अनि जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या, लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थियो होइन, अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो यसरी नै गर्नुहोस् अनि हि इज भेरी वेल डिजर्भ फर द्याट टाइटल हि गट होइन, सो एकदमै ह्याप्पी छु म त्यसको लागि।
त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ. आई गेस जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला. मलाई पनि अब पछि गएर हुन्छ नि जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पायो भने त आई बी भेरी ह्याप्पी. अनि यस्तो हुन्छ अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन लन्च थियो. सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ जस्तो भोलिदेखि सुटिङ छ. कहाँ हुनुहुन्छ एक सबै सेड्युल मिलिरहेछ. सबै भिडियो सुटिङ अब मुभीको सुटिङ पनि हुँदैछ होइन अनि बिचमा खाली गर्ने सोसियल वर्क त्यही त नि हुँदैछ. थ्याङ्क यू धन्यवाद हस् थ्याङ्क यू पछि पार्टी.